धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजका यस सभाका सभाध्यक्षज्यू, जरोकिलो महाअभियानका सङ्कल्पकर्ता तथा संस्थापक अध्यक्ष डाक्टर निर्मल मणि अधिकारीज्यू तथा मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू, आज हामी जरोकिलो महाअभियानको बृहत्तर संस्थानमा छौँ। विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक अनि सहृदयताको सम्बन्ध, आधारशिला चतुष्टयलाई अगाडि लिएर हिँडेको यस जरोकिलो महाअभियानको विशिष्टीकृत संस्था अखिल नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्यको नाताले म आज अखिल नेपाली विद्यार्थी सङ्घ के हो र यसका बारेमा केही कुराहरू भन्न गइरहेको छु। अखिल नेपाल विद्यार्थी सङ्घ जरोकिलो महाअभियानका विभिन्न विशिष्टीकृत संस्थाहरू जस्तै एउटा विशिष्टीकृत संस्था हो। यसले विद्यार्थीको हकहितको क्षेत्रमा काम गर्छ। विद्यार्थीहरूका आवश्यकताहरू, विद्यार्थीहरूको पठन पाठन शैली मात्र नभएर विद्यार्थीहरूको नैतिकतालाई समेत मध्यनजर गर्दै विद्यार्थीका मागहरू उठाउने कामहरूदेखि लिएर विद्यार्थीलाई अब कस्तो परिपाटीमा लैजाने, विद्यार्थीलाई कस्तो अनुशासनद्वारा कसरी कुन शैक्षिक पद्धतिद्वारा विद्यार्थीलाई अध्ययन गराएर हामी विद्यार्थीहरूलाई अनुशासित र सभ्य तरिकाले कसरी चाहिँ अगाडि बढाउन सक्छौँ भनेर अखिल नेपाल विद्यार्थी सङ्घले, अखिल नेपाली विद्यार्थी सङ्घले अभियान चालेको छ। जरोकिलो नेपालमै भएको एकमात्र स्वतन्त्र विद्यार्थी युनियन विद्यार्थी सङ्गठन अखिल नेपाली विद्यार्थी सङ्गठन, जसले आफै मौलिक पद्धतिबाट आफै गुरुकुल शिक्षा पद्धति लगायत अन्य कुराहरू आफ्नै मौलिक छन्, त्यसैको आधारमा नै हामीले अध्ययन अध्यापन गर्न सक्छौँ, हामी नैतिकवान बन्न सक्छौँ, हामी विश्वको अग्रणी बन्न सक्छौँ भन्ने कुराहरूलाई लिएर अगाडि बढेको छ। जरोकिलो नेपालमै रहेको जरोकिलो महाअभियान अन्तर्गतको विशिष्टीकृत संस्था अखिल नेपाली विद्यार्थी सङ्घ अहिले पोखरामा पनि हामीले सङ्गठन विस्तारका क्रममा छौँ। यदि तपाईँहरू यहाँ अगाडि पनि हुनुहुन्छ, कति विद्यार्थीहरू मैले भेटिसकेको छु, उहाँहरू पनि जोडिन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला। हामीले विद्यार्थीलाई अब यो पुस्तक बोक्ने उमेर हो, हामीले ढुङ्गा मुढा उचाल्न सिकाउँदैनौँ, हामीले नैतिकवान बन्न सिकाउँछौँ। आजसम्मका विद्यार्थी सङ्गठनका नाममा हामीले धेरै कुराहरू राम्रा सिक्यौँ होला, तर धेरै नराम्रा कुराहरू पनि सिक्यौँ, तर अब यसलाई चाहिँ हामीले छानेर राम्रा कुराहरूलाई अगाडि बढाउने, हाम्रा पुराना राम्रा कुराहरू के थिए ती कुराहरूलाई अगाडि बढाउने, हाम्रो मौलिकता के हो त्यसलाई सम्झने, आफ्नो जरो र किलो सम्झनका लागि हामीले अखिल नेपाली विद्यार्थी सङ्घ हामीले सञ्चालन गरेका छौँ। यसमा जोडिएर हामीलाई सहयोग गरिदिनु होला भन्दै आजको यस जरोकिलो सत्सङ्गको सफलताको शुभकामनाका साथमा म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।